नमस्कार दर्शकबिन र सेवा भन्न चाहन्छु र आज हामी चाहिँ यो दुबईमा यो धेरै नै चराहरू चाहिँ एउटा आउँछ अरे। त्यो चराहरू चाहिँ जस गर्मीको बेलामा यो पूर्व र जाडोको बेलामा फेरि पश्चिमै आउँछ अरे भनेर हामीले सुनेको छौँ र हामी आज त्यही चरासँग हामी रमाउन गइरहेका छौँ। हाम्रो गन्तव्य अगाडि बढाइ नै राखिएको छ। यो देख्न सक्ने सबै सराबडिजी सेन्ट्रल मल पर्छ र हामी त्यहाँ पनि जाँदैछौँ सेन्ट्रल मलभित्र पनि। दर्शक अहिले म चाहिँ यो सेन्ट्रल मलभित्र जाँदैछु र यहाँ चाहिँ अति नै सस्तो राम्रो सहुलियतमा चाहिँ पाउँछ भनेर हामी सुनेको थियौँ। त्यही भएर आज हामी चाहिँ यो सेन्ट्रल मल पनि हामी छिरेर हेर्नेवाला छौँ के कस्तो रहेछ। आज जो चाहिँ हाम्रो धेरै नै आज हाम्रो घुम्ने प्लानिङ चाहिँ छ। के कस्तो रहेछ आज हामी यहाँबाट घुम्दै बर्दुबाई पनि हामी जानेवाला छौँ। कतै नभएर हामीसँग टाइम इनफ नभएको कारणले हामी भित्र घुम्न सक्यौँ। हामी यो सेन्ट्रल मलबाट हामी अब फेरि पनि हामी अलहम्रिया हुँदै हामी अल्सिपतिर जाँदैछौँ। जस खौस पनि किनिसकेको छु। स्पेसल यो चाहिँ त्यही चराहरूको लागि नै हो। चराहरूको लागि चाहिँ आज यो जस खाना दिएर हामी चरासँग चाहिँ रमाउनेवाला छौँ। एकदमै धेरै त्यहाँ चाहिँ चराहरू चाहिँ पाउँछ त्यहाँनिर। त्यही भएर यो चराहरू पनि एकदमै जस राम्रो हेर्दै राम्रो र हामी त्यही चराहरूसँग चाहिँ आज रमाउने विचार गरिएको छ। कस्तो रहेछ चरा छ कि छैन त्यहाँ धेरै साथीहरूले कुरा गर्थे त्यहाँ चराहरू धेरै पाउँछ त्यहाँनिर। त्यो चराहरूको पनि भिडियो बनाउनु भनेर मलाई चाहिँ भनिरहेको थियो। त्यही भएर आज चाहिँ म साँच्ची नै त्यही चराको ठाउँमा चाहिँ गएर म हजुरहरूलाई देखाउने कोसिस गर्नेवाला छु। हाम्रो गोपालढुङ्गा हाम्रो वान सबै हामी चाहिँ आज यही चरा हेर्नको लागि चाहिँ हामी गइरहेको छौँ र अब चराको नजिक आइपुग्न लाग्यो। कस्तो रहेछ त्यहाँनिर चराहरू र यो एरिया भनेको चाहिँ यो बर्दुबाईको यो अल्सिपको साइड छेउमा पर्छ। यो सराबडिजी मेट्रो स्टेसनदेखि सिधै आएर हामी सिधै यो राउन्ड बोर्डमा आउन सकिन्छ। र हामी यो बर्दुबाईको यो मिना बजारदेखि आउने पनि यो सिधा आयो भने त हुन्छ र यो कर्नेक्स हुँदै हामी चाहिँ यो अल्सिप चराहरू भएको ठाउँमा चाहिँ हामी आउन सकिन्छ। अब नजिकै छ चरा देखिराख्नुभएको छ लगभग उड्दैछ अलिअलि। यो साइडमा लाग्ने ठ्याक्कै यो अल्सिप यहाँबाट हेर्दा पारी देरा दुबईहरू पनि राम्रोसँग देखिन्छ र हल्का चढा उडिरहेको देखिरहेको छ। त्यहाँ यो एरियामा चाहिँ धेरै नै टुरिस्टहरू चाहिँ घुम्न आउनुहुन्छ र देख्न सक्नुहुन्छ यहाँनिर चराहरू। यो चराहरू चाहिँ गर्मीको बेलामा पूर्व र ठन्डीको बेलामा चाहिँ पश्चिम आउँछ अरे भनेर मैले थोरै सुनेको थिएँ र आज त्यही हेर्नको लागि हामी धेरै टाढाबाट हामी यहाँ आइरहेका छौँ। देख्नुभएको छ चराहरू अति नै धेरै यहाँनिर चराहरू आउँदो रहेछ र धेरै मान्छेहरूले इन्जोय पनि गरिराख्नु भएको छ। र यहाँनिर चरालाई चाहिँ यसरी खाना दिने रहेछ। मैले पनि लिएको थिएँ खाना चराको लागि खबुस, तर यो चाहिँ नखाँदो रहेछ। जस देख्न सक्नुहुन्छ यहाँनिर यो खालको चाहिँ दिनुहुँदो रहेछ। त्यही भएर मैले अब यो खबर चाहिँ निकालिनँ यहाँबाट मैले।
देख्नुहुन्छ माथि चाहिँ एकदमै धेरै उडिरहेको छ आउनु थाले यसरी वाउ यस आज यो चराहरूसँगै हामी चाहिँ इन्जोय गरिरहेका छौँ र देख्न सक्नुहुनेछ यहाँ यो चराहरू चाहिँ अति नै मजाले यहाँनिर रमाउँदो रहेछ देख्न Made a real mess, but I miss you though. 'Cause I can go to sleep when I'm alone again. Say you wanna fix our problems. How long should I be waiting? Feels like I've had too much of drama, but I'm not ready to give in. हामी यो चराहरूसँग रमाएर हामी अल्सिप दुबईको यो प्राङ्गणमा हामी पुगिसकेका छौँ। यो देख्न सक्नुहुन्छ यो चाहिँ अल्सिप दुबई पर्छ क्लिक साइट र यो एकदमै राम्रो ठाउँ छ यो एरिया। यहाँनिर चाहिँ दुबईको पुरानो पुर्खाहरूले चलाएको पुर्खाहरूको घरहरू चाहिँ यहाँनिर पाउँछ र यहाँनिर टुरिस्ट बसहरू पनि एकदमै लाग्छ यहाँनिर। यो चाहिँ एकदमै दुबईको एउटा मोटु जग्गामा पर्छ यो चाहिँ अल्सिप। र आज हामी यो अल्सिपमा हामी जान सकिउँ। हामी कुनै टाइममा यस ठाउँमा पनि गएर हामी भिडियो बनाएर हजुरहरूलाई देखाउने कोसिस गर्नेवाला छौँ। एकदमै इन्जोय गरियो यो चराहरूसँग अति नै मजा लाग्यो। साँच्चै हो रहेछ यहाँनिर चाहिँ चराहरू चाहिँ अति नै धेरै पाउँदो रहेछ यहाँनिर धेरै देखियो। र मैले आज खाना पनि लिएर गएको थिएँ चराको लागि, तर त्यो चराले नखाँदो रहेछ त्यो खालको खाना चाहिँ त्यहाँनिर दिँदो रहेछ। त्यही भएको कारणले गर्दाखेरि मैले त्यो आफ्नो रोटी पनि आफै फर्काएर लगेको छु। सो हजुर पनि यदि दुबईमा हुनुहुन्छ भने आएर यस चरालाई हेर्न सक्नुहुनेछ, भिडियो बनाउन सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। अति नै जोस रमाइलो लाग्यो, खुसी लाग्यो यो यस्तो चरा हेर्नु पाउँदाखेरि। र धेरै नै टुरिस्टहरू पनि यही चरा हेर्नको लागि चाहिँ आउँदो रहेछ। अति नै खुसी लाग्यो। आउनुहोस् दुबईको यो भनौँ अल्सिपकै यो कर्नरमा पर्दो रहेछ र हामीले खुसी लाग्यो, एकदमै इन्जोय गरियो आज
जस यो चरासँग यो चाहिँ देहरादुबई पर्छ यो देखिने पारी जति र यो समुद्रले यो काटेको छ यो काटेकोदेखि वरि म जहाँ बसेको छु म त्यो चाहिँ बर्दुबई पर्छ भने यो पारी समुद्रदेखि पारी चाहिँ यो देहरादुबई पर्छ र हामी यस ठाउँबाट त्यहाँ जानको लागि चाहिँ हामीलाई एकदमै सस्तो छ एकदमै अति नै सस्तो एक दिराममा हामी पारी गएर वरि आउन सकिन्छ जुन देखिराख्नु भएको छ त्यो बोटमा चाहिँ हामी चढेर वरिपारी गर्न सकिन्छ अति नै सस्तो छ दुबईको एउटा मुटु ठाउँ भएको कारणले गर्दाखेरि यहाँनिर धेरै नै टुरिस्टहरू चाहिँ घुम्न आउनुहुन्छ र धेरै नै यस ठाउँलाई चाहिँ यस अति नै प्रख्यात छ यो मिना बजार र बर्दुबई भनेर हामी पनि आज धेरै टाढाबाट हामी यस बर्दुबई घुम्न आएको छौँ र खुसी लाग्यो आज हामीले जुन आशा गरेर आइएको थियो त्यो चरा हेर्नको लागि र मैले धेरै नै टिकटकतिर पनि देख्थेँ यो चराको बारेमा चाहिँ र आज मैले खुद देख्न पाइयो एकदमै खुसी लाग्यो अति नै रमाइलो गरियो यो ठाउँ चाहिँ हामीले साँच्चै दुबईमा आएर घुम्नै पर्ने ठाउँहरू यो ठाउँ पनि पर्छ र आज म पनि घुम्ने मौका पाएँ यस मिना बजारमा अहिले यहाँको टाइम भनेको 4:30 भइसकेको छ PM सो घाम पनि अस्ताउनु लागिसकेको छ र हामी यस ठाउँबाट हामीलाई बर्दुबईको यो नेपाली चोक भनेर एउटा प्रख्यात ठाउँ पनि छ त्यहाँ पुग्नको लागि हामीलाई अन्ली 2 मिनट मात्रै वकिङ डिस्टेन्स लाग्छ देखि नै राख्नु भएको छ यो चराहरू चाहिँ यो समुद्रभरि नै आउँदो रहेछ आज सुनेको थिएँ हामीले पनि जस यो समुद्रमा पनि धेरै नै पाउँछ खास यो समुद्रमै बस्ने प्रकारको चराचुरुङ्गी रहेछ र खाना दिँदाखेरि चाहिँ आज जस मान्छेसँगै यो बोल्नु बाध्य भएको रहेछ यो चराहरू पनि चराले पनि यसरी बोर्डलाई पछाइराखेको एकदमै जस यो ठाउँमा जस बोर्डहरू पनि पाउँदो रहेछ एकदमै इन्जोय गर्नको लागि चाहिँ साँच्ची नै यो ठाउँ चाहिँ एकदमै राम्रो ठाउँहरू रहेछ विश्वकै एउटा राम्रो ठाउँ ब्युटिफुल ठाउँ चाहिँ यो दुबईमा पर्छ यो भित्रभित्र हामी जाँदाखेरि अति नै राम्रो जस कपडाहरू जस यहाँको पहिलाका पुराना लत्ता कपडा सामानहरू चाहिँ आउँदो रहेछ सो देख्न सक्नुहुन्छ यो बर्दुबईको यो ओल्ड सुक भन्दो रहेछ यो अति नै पुरानो एउटा यहाँको जस पुरानो रीतिरिवाज र पुरानो पुर्खाले बनाएको पुर्खाले चलाएको सामानहरू चाहिँ पाउँदो रहेछ फाइनली गाइस म चाहिँ अहिले यो बर्दुबईको नेपाली चोक नेपाली पार्कमा चाहिँ आइपुगेको छु र यो चाहिँ नेपाली पार्क भनेर यस एरियालाई चाहिँ चिनिँदो रहेछ यो चरा हेर्नको लागि चाहिँ धेरै नै मान्छेहरू चाहिँ यसरी आउनुहुन्छ र अहिले यहाँ पनि देखिराख्नु भएको छ यहाँ पनि जस चराहरू चाहिँ आउँदो रहेछ यो समुद्र कन्टेक्समा त्यही भएर धेरै नै दर्शकहरू चाहिँ यही चरा हेर्नको लागि चाहिँ अति नै मजाले हेरिराख्नु भएको छ कसैले खाना दिइराखेको छ भने कसैले सेल्फी लिने काम भइरहेको छ सो देख्न सक्नुहुनेछ यो अति नै रमाइलो ठाउँ र यो हामीले नेपाली चोक भनेर पनि यो ठाउँलाई चाहिँ चिनिन सकिन्छ र चिनिन्छ
हाम्रो भाइले चाहिँ यहाँनिर जस चरालाई जिस्काइराखेको छ, चरासँग खेलिराख्नु भएको छ। हाम्रो नेपाली नै साथी हुनुहुँदो रहेछ। र यो चरा चाहिँ समुद्रमा र पानीमा र बाहिर जमिनमा पनि बस्ने एउटा चरा रहेछ। यो अतिमै राम्रो चरा देख्न सक्नुहुनेछ। समुद्रमा पनि यसरी पोडिरहेको छन्। दुबईको यो एउटा अति नै मुटु र सेन्ट्रल जग्गा पर्छ यो बरदुबई भनेको ठाउँमा चाहिँ। यहाँ चाहिँ प्रायः हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भेटघाट गर्ने ठाउँ र एकदमै गाडीहरूको यहाँबाट जता जान पनि सजिलो छ। त्यही कारणले गर्दाखेरि प्रायः हामी यही ठाउँमा आएर हामी भेटघाट गर्ने गर्छौँ। एक्सपो 2020को एउटा लोगोमा चाहिँ यहाँनिर टुरिस्टहरूले जस दर्शकहरूले चाहिँ इन्जोय गरिराखेका रहेछन्, पिक्चर लिइरहेका छन्। र यो चाहिँ 2020 दुबई एक्सपोको चाहिँ अहिले प्रदर्शन भइरहेको छ अहिले, र हामी त्यहाँ पनि जान सकिन्छ। र धेरै नै दर्शक बिनहरू चाहिँ यस ठाउँमा रमाइलो इन्जोय गरिराख्नु भएको रहेछ। सो आज हामी एकछिन नेपाली पार्कमा रमाइलो गरियो र खुसीको साथ आजको यात्राहरू लगभग हामी आज यही अन्त्य गर्न